नमस्कार सबैजनालाई आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी थ्योरी अफ स्ट्रक्चर टस फर्स्टको युनिट फोरमा रहेको फोरमा प्रोभाब्ली फोर कि फाइभ प्रोभ्याब्ली है एकिन चाहिँ म भन्न सक्दिनँ जस्ट च्याप्टर फाइभ जस्तो लाग्छ मलाई च्याप्टर फाइभमा रहेको इन्फ्लुएन्स लाइन डायग्राम इन्फ्लुएन्स लाइन डायग्राम हामीले पढ्नुपर्ने हुन्छ टपिक हो तो टपिकमा चाहिँ आज चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ थ्योरी भनौँ न थ्योरी जस्तै अब इक्जाममा एकप एकपल्ट मात्र आएको छ कहिले आएको छ मैले यहाँ लेख्न चाहिँ बिर्सेछु होइन तर एकपल्ट मात्र आएको छ कोइसनले के बनाएको छ भन्दाखेरि ड्र आइएलडी फर भेरियस स्ट्रेस एट स्पेसिफिक पोइन्ट इन सम्प्लि सिम्प्ली सेपरेटेड भिम सिम्प्ली सेपरेटेड भिममा के कस्ता आइएलडी के कस्ता स्ट्रेसहरू फर्म हुन्छ त्यसको चाहिँ आइआइएलडी बनाउनु भनेको छ अब हजुरले फिगरमा सिम्पली सेपरेटेड बिम हेर्न सक्नुहुन्छ एउटा सिम्प्लि सेपरेटेड भनेको कस्तो एउटा एक साइडमा हिन्ज एक साइडमा रोलर यस्तो खाले सपोर्टेड बिमलाई हामीले के भन्छौँ भन्दाखेरि सिम्बल सपोर्टेड बिम भन्छौँ जहाँ चाहिँ एउटा हामीले पोइन्ट लोड लाउडा लगाएका छौँ पोइन्ट लोड लगाएको यो मुभिङ पोइन्ट लोड हो वान किलो न्युटन लोड लागेको छ मुभिङ भइरहेको छ कुन पोइन्टमा निकाल्ने भन्ने कुरो हुन्छ अहिले मैले चाहिँ ठ्याक्कै यो सी भन्ने पोइन्टमा मैले अहिले अहिले ड्र गर्न गइरहेँ भने कहाँ गर्ने भन्ने हुन्छ एउटा मुभिङ लोड वान किलोमिटर चाहिँ हाम्रो मुभिङ लोड हुन्छ होइन त्यो वान किलोमिटर मुभिङ लोड भएको कारणले गर्दाखेरि कुन पोइन्टमा चाहिँ त्यो लोड पुग्दाखेरि त्यो पोइन्टको हामीलाई आइएलडी चाहियो हो त्यसको हामीले चाहिँ आइएलडी बनाउँछौँ अहिले मलाई सी भन्ने पोइन्टको मलाई आइएलडी चाहिएको भने मेरो एदेखि सीसम्मको डिस्टेन्स भनेको जेट हुन्छ मेरो एदेखि बीसम्मको डिस्टेन्स भनेको स्पान यल हुन्छ यहाँ रियाक्सन आरबी आउँछ यहाँ रियाक्सन आरए आउँछ सपरेट बिम्बो भनिसकेपछि अब आरए को आरए को हजुरले आइएलडी बनाउनुहुन्छ भने के हुन्छ आरएको आइएलडी बनाउनुहुन्छ छ भने आरएमा यस्तो यस्तो ट्रियाङ्गल फर्म हुन्छ आरएमा चाहिँ चु चुच्चो चुच भन्छ आइएलडी फर आरए जुन चाहिँ हाम्रो पोजिटिभ हुन्छ यसै गरी हजुरले बीको आइएलडी बनाउनुहुन्छ भने आरएबीको बिमा चाहिँ चुच्चो हुन्छ जुनै पोजिटिभ हुन्छ आइएलडी फर आरए र आइएलडी फर आरबी बुझिसकिसक्नुभएको छ अब सियर फोर्स यो सी भन्ने पोइन्टमा सियर फोर्सको हजुरले आइएलडी बनाउनुहुन्छ भने जहिले पनि सिम्प्री सब्जेक्ट बिम छ भने सियर फोर्स जहाँ बनाए पनि जुन ठाउँमा हजुरले सेयर फोर्सको डायग्राम बनाए पनि आइएलडीको डायग्राम बनाए पनि होइन आइएलडी फर सियर फोर्स बनाए पनि जुन ठाउँमा बनाए पनि सियर लागि यही नै भन्ने आइएलडी फर बिसी भनेको सियर फोर्स कुन पोइन्टमा सी भन्ने पोइन्टमा सी भन्ने पोइन्टमा सियर फोर्सको हजुरले आइएलडी बनाउनु भयो भने कस्तो भन्छ हामीले यस्तै भन्छ जहाँ चाहिँ अघि अब त हेर्नु होला यो पोइन्टको ओर्डिनेट त वान थाहा छ हामीलाई होइन यहाँको ओरिजिनेट भनेको वान बाई टू थाहा छ तर यहाँको ओरिजिनेट हामीलाई थाहा त थाहैन नि त यहाँको ओर्डिनेट जिरो वान वान बाई टू जिरो वान वान बाई टू जिरो सिमिलट एङ्गल युज गर्ने अब यसै गरी हजुरले हेर्नुहुन्छ अहिले हजुरले यसको ओर्डिनेट अहिले हजुरले यसको ओर्डिनेट निकाल्नु भयो भने यो तल पोइन्टको ओर्डिनेट जहिले पनि हजुरले कति हुन्छ यति एदेखि सीसम्मको डिस्टेन्स दस एदेखि बीसम्मको डिस्टेन्स तिस छ भने के हुन्छ जेड बाई यल भनेको दस बाई तिस भने यसको ओर्डिनेट कति आउनु रहेछ दस बाई तिस आउनु रहेछ यसको ओर्डिनेट कति आउनु रहेछ तिस माइनस दस डिभाइड बाई तिस हुन्छ यल माइनस जेड बाई यल जहिले पनि यो यो पोइन्टको कोर्डिनेट ओर्डिनेट निकाल्ने फर्मुला भनेको जेड बाई यल यसको ओर्डिनेट निकाल्ने फर्मुला भनेको यल माइनस जेड बाई यल माथिको पोजिटिभ तलको नेगेटिभ आइएलडी फर्स सियर फर र बेन्डिङ मोभमेन्टको त्यही सी भन्ने पोइन्टमा हजुरले बेन्डिङ मोमेन्टको आइएलडी बनाउनु मोमेन भने कस्तो भन्छ त्यही सी भन्ने पोइन्टमा बेन्डिङ मुभमेन्टको हजुर आइएलडी बनाउनु भन्ने हुन्छ सी भन्ने पोइन्टमा चुच्चो बन्छ र यो पोइन्टको ओर्डिनेट निकाल्ने फर्मुला भनेको जेड यल माइनस जेड बाई यल हुन्छ जहाँ चाहिँ यो चाहिँ हाम्रो पोजिटिभ हुन्छ सियर फोर्समा चाहिँ हामी तल नेगेटिभ हुन्छ यहाँ पोजिटिभ हुन्छ यहाँ हाम्रो पोजिटिभ अब बेन्डिङ केटा मोमेन्टमा चाहिँ मोभमेन्टको हजुर आइएलडी बनाउनु भने कस्तो भन्छ फिगर यस्तो भन्छ यो जब भयो क्वेसनले सोधेको सिम्पली सफर्स बिम र नसोधेको आज हामी क्यान्डिलिभर बिम पनि हजुरले यहीमै सिकाउँछौँ एकैचोटि इक्जाममा क्यान्डिलिभरको सोध्यो भने के गर्ने भन्ने हुन्छ अब लास्ट पार्ट नम्बर ठाउँ नर्डर मैले यहाँ बनाइदिएको छु अब यसलाई कम्प्रोमाइज त हजुरले गर्ने पनि हुन्छ है अब यसलाई अझै राम्रोसँग देखिन्छु भनेर अझै मैले अर्को पनि यहाँ कलर युज गर्छु यो अहिले हजुरले हेर्नुहुन्छ नि यो क्यान्डिलिभर बिमो हाम्रो है यो हाम्रो क्यान्डिलिभर हो अहिले हजुर हजुरले सिम्पली हेर्नुहुन्छ भने जहाँ चाहिँ यो पोइन्टले हामीले एलमा डिलोट गरेका छौँ यो भन्ने पोइन्टलाई हामीले बिलो डिलोट गरेका छौँ कुनै एउटा सी भन्ने पोइन्टमा हामीले आइएलए ड्र ड्र गर्दैछौँ चाहिँ यहाँ हाम्रो वान किलोमिटर लोड लागिरहेको छ है वान किलोमिटर लोड लागेको छ यो मुभिङ लोड हो अब हेर्नुहुन्छ भने अब रियाक्सन फर आरए आरएमै आउने रियाक्सनको हजुरले आइएलडी बनाउनु भने जहिले पनि कण्ठ पार्ने है फिगर चाहिँ यो कसरी बन्यो भने तुरखुरा चाहिँ हो नजाउँ वाइज होइन तर जहिले पनि आइएलडी फर आरए क्यान्डिलिभर बिमको लागि आइएलडी फर आरेको निकाल्ने फर्ना के अरे आइएलडीको फिगर भने यस्तै भन्छ ठ्याक्क बनाइहाल्ने अब यमिएको आइएलडी यम ए को आइएलडी हजुरले बनाउनुहुन्छ झन् कस्तो बन्छ हजुरले यहाँ हेर्नु फिगरमा ल यो भनेको के हो आइएलडी फर यमए यो चाहिँ रियाक्सनको आइएलडी भयो यो चाहिँ मोमेन्ट एट ए को आइलिडी भयो जुन चाहिँ हामी यो चाहिँ नेगेटिभ साइन हामी यो तलको यसलाई हामी नेगेटिभ नेगेटिभ साइन गर्छौँ अब आइएलडी फर सेयर फोर्स सेयर फोर्सको लागि हजुरले आइएलडीको फिगर हजुरले हेर्नु इक्जाममा खासै एक्सप्लेन पनि गर्नु पर्दैन खासै फिगर मात्र बनाउने चार मार्स चार मार्क्सको लागि चारवटा फिगर बनाए इनफ हुन्छ है ओरिनेट सी भन्ने पोइन्टको हजुरलाई सियर फोर्सको आइएलडी बनाउनु भयो भने कस्तो भन्छ यस्तो भन्छ अब फेरि सी भन्ने पोइन्टको सी भन्ने पोइन्टको मोमेन्टको हजुरले आइएलडी जुन एमसीको आइएलडी बनाउनु भयो भने सी पनि कस्तो भन्छ नेगेटिभ भन्छ भनेपछि के कुरा बुझियो भन्दाखेरि मोमेन्टको आइएलडी चाहिँ प्रायः जस्तो नेगेटिभ हुनुहुन्छ केमा क्यान्डिलिभरमा नेगेटिभ छ यहाँ नेगेटिभ छ होइन सियर फोर्स र रियाक्सनको त के हुन्छ पोजिटिभ हुनुहुन्छ क्यान्डिलिभर आउने भनेको यही नै हो यदि चारवटा केस कन्टा पार्नु भयो भने इक्जाममा हिसाब गर्न धेरै नै सजिलो हुन्छ चाहिँ यही नै हो आजको कन्टेन्ट भनेको खासै धेरै पनि धेरै कन्टेन्टमा हामी डिस्कस गर्दाखेरि आज सिम्पली यो फिगर वाइज मात्रै होइन आइएलडी कस्तो बन्छ त क्यान्डी लिभर बिमको आइएलडी कस्तो बन्छ क्यान्डी लिभरको पनि भेरियस स्टेज भनेको छ भेरियस स्टेज भनेको रियाक्सन मोमेन्ट सियर फोर्स होइन त्यो पनि एमा बिमा सीमा के केमा हो हो सबैमा हामीले चाहिँ अहिले हामी सिम्पली सिम्प्लि सप्डेड डिम्र क्यान्डिडलिपरको त हुन्छ हामीलाई बुझाएँ राम्रोसँग होइन फिगर कन्ठ पार्ने खासै यसलाई मैले बुझिनँ भन्ने भन्यो भने फिगर बनाउनु पहिला कपीमा अनि यसलाई प्र्याक्टिस गर्नु भएन हजुरले एकचोटि दुई भन्दा दुईचोटि प्र्याक्टिसै गर्नुपर्छ नि यो हजुरलाई आफै कण्ठ भइहाल्छ फिगर चाहिँ है त आजको लागि हाम्रो कन्टेन्ट यति नै हो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै बढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त भाइ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेलाइकन त बनाउन बिर्सनु होला हस् त धन्यवाद गुड बाई टेक केयर